एफआर अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म प्रदीक्षा। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा अबद्ध रहेर महत्त्वपूर्ण योगदान दिइरहनुभएका व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ। त्यसै गरी आज मैले हाम्रो स्टुडियोमा अथवा हामीसँग आज कुराकानी गर्नको निमित्त अतिथिको रूपमा निम्त्याएको छौँ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको सदस्य दिलमान तामाङज्यूलाई। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। यतिखेर भने तपाईँले स्क्रिनमा देखिरहनु भएको छ आजको हाम्रो अतिथि दिलमान तामाङज्यू, उहाँलाई नै स्वागत गरौँ। हजुर सर, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै। आज भोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ? आज भोलि म आफ्नै व्यक्तिगत चाहिँ कृषिमा चाहिँ व्यस्त छु। कृषि कार्यतिर व्यस्त अनि तपाईँ साङ्गठनिक कामहरूमा तपाईँको राजनीतिक क्रियाकलापहरूमा कतिको सक्रिय हुनुहुन्छ अहिले? राजनीति सक्रिय सङ्गठनमा चाहिँ मैले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ नि सङ्गठन विस्तार गर्नको लागि अगाडि बढ्दैछु। अगाडि बढ्दै हुनुहुन्छ। हजुर, तपाईँको राजनीतिक जीवनको सुरुवात चाहिँ कसरी भयो, अलिकता प्रस्ताइदिनुहोस् न। अब राजनीतिको जीवन चाहिँ सुरुवातमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा म सुरुवातदेखि नै चाहिँ आबद्ध भएँ। शिक्षक सङ्घमा चाहिँ अब निरन्तर चाहिँ नि अब रहेर चाहिँ नि सहयोग पार्टीलाई सहयोग राजनीति सङ्गठन विस्तार गर्ने कामहरू गरेँ, गर्दै गएँ। यहाँ चाहिँ अवकाश प्राप्त शिक्षक पनि हुनुहुन्छ? हजुर, म अहिले चाहिँ अब अवकाश भइसक्यो, के अरे रिटायर भएको हो, रिटायर भएर बसिरहेको छु। तपाईँले चाहिँ यो नेपाली काङ्ग्रेसको राजनीतिबाट चाहिँ तपाईँले आफ्नो जीवनको राजनीतिक यात्रा सुरुवात गर्नुभयो, कहिलेबाट चाहिँ तपाईँ नेपाली काङ्ग्रेसमा आबद्ध भएर काम गर्न थाल्नुभयो? अब नेपाली काङ्ग्रेस त 2035-36 सालदेखि नै हो नेपाली काङ्ग्रेसमा चाहिँ अब पुरा लागेर हिँडेको त। अब अहिले अब मैले चाहिँ 3 वर्ष जति भयो अहिले छोडेर, अब नेपाली काङ्ग्रेसमा रहेर पनि यो जिल्लाको चाहिँ नि आदिवासी जनजाति महासङ्घमा पनि 3 वर्षसम्म चाहिँ सदस्यको रूपमा चाहिँ काम गरेर बसेँ। तपाईँ चाहिँ पहिला नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो र त्यस पछाडि जनजाति जुन महासङ्घमा पनि आबद्ध भएर काम गर्नुभयो? हजुर, काम गरेँ। त्यस पछाडि चाहिँ तपाईँले नेपाली काङ्ग्रेस पनि छोड्नुभयो, जनजाति जुन महासङ्घ जनजाति आदिवासी महासङ्घ पनि छोड्नु भएर अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लगभग विगत 3 वर्षदेखि लागिराख्नु भएको छ। हजुर, यो यसको कारण चाहिँ के हो, किन छोड्नु भयो तपाईँले? अब म कारण भन्नाले अब एउटा आदिवासी जनजाति महासङ्घ चाहिँ जिल्लामा यो नुवाकोट जिल्लामा स्थापित गर्ने नै हामीहरू हो पहिलो। हामी तीन चारजना चाहिँ साथीहरू चाहिँ अब छलफल गरेर, जस्तै चाहिँ नुवाकोट जिल्लाको चाहिँ यहाँ कृष्णबहादुर गुरुङ अनि यो चन्द्रबहादुर मगर र म चिया खाने चाहिँ सिलसिलामा चाहिँ यी चाहिँ आदिवासी जनजाति महासङ्घको चाहिँ अफिस छैन यहाँ, अब यो अफिस खडा गर्ने भन्ने चाहिँ सरसल्लाह गरेर अनि त्यो अफिस खडा गरेकै हो। र म त्यो अफिस खडा गर्ने साथसाथै चाहिँ अब तामाङ घेदुङबाट चाहिँ मलाई सिफारिस गरेर त्यहाँ चाहिँ सदस्य 3 पटकसम्म चाहिँ म आदिवासी जनजाति महासङ्घको चाहिँ सदस्यमा चाहिँ रहेर काम गऱ्यो। त्यो रहेर काम गर्ने सिलसिलामा म चाहिँ आदिवासी भनेको के हो भन्ने चाहिँ खोजीनिजी गर्ने चाहिँ क्रममा, आदिवासी भनेको त अब कुनै चाहिँ ठाउँबाट चाहिँ बसै सरेर आउने मान्छेले पो आदिवासी भन्दो रहेछ, हामी को हो त भने हेर्दै जाँदाखेरि हामी त मूलवासी रहेछ। त्यही कारणले गर्दा मैले आदिवासी जनजाति चाहिँ 2 वर्ष कार्यकाल चाहिँ मैले राम्रैसँग बिताएँ। 3 वर्षको 3 पटकको चाहिँ कार्यकालमा चाहिँ मैले राजीनामा दिएको छ, त्यो अहिले प्रत्यक्ष चाहिँ राजीनामा दिएर म निस्केको। जुन चाहिँ तपाईँहरू आफैले नै खडा गर्नुभएको थियो नुवाकोटको हकमा चाहिँ, पछि चाहिँ तपाईँ आफैले नै छोड्नुभयो, त्योभन्दा अगाडि त तपाईँले जनजाति आदिवासी सम्बन्धी वास्तविक कुरा नै नबुझिकन त लाग्नुभएको रहेछ भन्ने कुरा त स्पष्ट बुझ्यो नि त। त्यो आइएलओको चाहिँ नि सिद्धान्त हेर्दाखेरि आदिवासी जनजातिले धेरै कुराहरू चाहिँ सुविधा देख्यो पहिला चाहिँ हामीले चाहिँ यो आदिवासी जनजाति महासङ्घले चाहिँ अब यो आइएलओले चाहिँ धेरै चाहिँ राम्रो चाहिँ काम गर्ने रहेछ भनेर चाहिँ लागे हो, तर वास्तविक चाहिँ हामीलाई चाहिँ त्यो लागू हुनेवाला होइन रहेछ, यो एउटा चाहिँ छाया मात्र रहेछ। आइएलओ भनेको चाहिँ अब के अरे आइ भने इन्टरनेसनल, एल भनेको चाहिँ लेबर, ओ भने के अरे इन्टरनेसनल अर्गनाइजेसन भने जस्तो चाहिँ
लेबर अर्गनाइजर भने अब त्यो त्यो आइएलओको चाहिँ नि माने त फुलबम त्यो आइएलओभित्र चाहिँ जस्तै अब त्यो भनिने जनजाति आदिवासीहरूलाई चाहिँ एक खालको अर्कै गरी दिएको छ, त्यसको सेवा सुविधाको कुराहरू भयो, तर वास्तवमा चाहिँ त्यो होइन रहेछ। होइन रहेछ, यो आई भनेको इन्टरनेसनल, एल भनेको लेबर, ओ भनेको अर्गनाइजेसन, यो तिनवटा चाहिँ नि अब हामी चाहिँ नि विश्वभरिका चाहिँ नि लेबर सङ्गठन भन्ने चाहिँ नि बुझिँदो रहेछ। त्यसबाट चाहिँ नि मैले चाहिँ अब त्यहाँबाट चाहिँ यो होइन रहेछ भन्ने कुरो बुझेर चाहिँ मैले चाहिँ छोड्याउँ। त्यो चाहिँ तपाईँले जुन वास्तविकता अलिकति त्यो अध्ययन गरिरहेसम्म पुगेर अध्ययन गर्नुभयो, त्यस पछाडि वास्तविकता बुझिसके पछाडि छोड्नुभयो। वास्तवमा यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ किन लाग्नुभयो तपाईँ? यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको लाग्नै पर्ने कुरो रहेछ यो। यो किनभने मङ्गोल भनेको चाहिँ आफ्नो अस्तित्व र रेसा रहेछ, र अब मङ्गोल भनेको हामी आफ्नो अस्तित्व, नेसनल भनेको राष्ट्रिय सङ्गठन, नेसनल मङ्गोल नेसनल अर्गनाइजेसन भनेको सङ्गठन, यो हाम्रो मङ्गोल राष्ट्रिय चाहिँ सङ्गठन भन्ने कुरा चाहिँ बुझेर चाहिँ मैले लागेँ। मङ्गोलहरूको चाहिँ, मङ्गोल भनेको चाहिँ जुन तपाईँहरूको आफ्नो मङ्गोल देश भन्यो, हजुर, तर यो देशमा चाहिँ अब तपाईँहरूलाई जुन संविधानमा पनि मङ्गोल भनेर कतै लेखिएको छैन, समेटिएको छैन, यो संविधानमा चाहिँ लेखेको छैन, अब आर्यनहरूको चाहिँ अब लेखिसकेको छ संविधानमा, अहिले हामीले चाहिँ आदिवासी जनजातिको रूपमा चाहिँ लेखित छ, तर हामीले चाहिँ मङ्गोल भनेर लेखेको छैन। त्यो नले किन नलेखिएको? यो चाहिँ अब मङ्गोल भनेर लेख्न साथ नै तपाईँको चाहिँ मङ्गोल भनेको मूलवासी हो, मूलवासीले चाहिँ अधिकार प्रतियोजना गर्नलाई उनीहरूले हिचकिचाइरहेको छ, जुन चाहिँ अब अहिलेको शासकहरूले हामीलाई चाहिँ मूलवासीहरूलाई चाहिँ परास्त गर्नको निम्ति चाहिँ उनीहरूले राख्न चाहेको छैन। तपाईँ यो नेपाली काङ्ग्रेसमा चाहिँ, नेपाली काङ्ग्रेस चाहिँ किन छोड्नुभयो वास्तवमा? नेपाली काङ्ग्रेसमा तपाईँको लागि पर्दा पर्दा पनि मलाई धेरै जाने अब सामाजिक क्षेत्रमा त त्यत्तिकै नै जाने पीडित थियो, अब समाजमा सामाजिकमा जाने अब गाउँघरमा जाने भन्छ कि लो तपाईँ जान्ने बुझ्ने मान्छेले यस्तो भनिदिनु पऱ्यो, उस्तो भनिदिनु पऱ्यो, यसरी योजना माग्नु पऱ्यो, ऊ माग्नु पऱ्यो भन्छ, माग्नु गयो कहिले जाने उपलब्ध हुन सक्दैन। अब मेरो व्यक्तिगत पर्सनल भन्दाखेरि माओवादीले 2060 सालमा मेरो जाने शीर्ष सम्पत्ति जाने ध्वस्त बनाइदियो, म मान्छेले पनि मार्नको निम्ति जाने उनीहरूले आवरण गरेर लगेकै हो, वनमा हात बाँधेर जाने खुकुली झिकेकै हो, अब त्यही पनि मलाई जाने अब मार चाहिँ मार्न मारेनन्, अब मेरो दिन पनि नपुगेर होला, त्यसरी चाहिँ मेरो सम्पत्ति चाहिँ ध्वस्त बनाइदिए, मलाई चाहिँ विस्थापित बनाइदिए, मेरो शिर सम्पत्ति अहिलेसम्म सालमेमा मेरो शिर सम्पत्ति चाहिँ नि तपाईँ गाई भैँसी गोरु सब चाहिँ नि अब बिला बनाइदियो, तपाईँको भएको आगो समाउने चिम्टेदेखि लिएर चाहिँ नि तपाईँको मेरो सुन चाँदी जति छ त्यो सबै चाहिँ नष्ट बनाइदियो। त्यो चाहिँ माओवादीहरूले, माओवादीहरूले त्यो म काङ्ग्रेसमा लाग्यो भन्ने चाहिँ कारणले काङ्ग्रेस छोडिदियो। अबदेखि अब हामी नयाँ नेपाल बनाउँछौँ, हामी भारत विस्तारवादलाई चाहिँ हामी परास्त गर्छौँ, साम्राज्यवाद अमेरिकनलाई हामी परास्त गर्छौँ, राजालाई हामी परास्त गर्छौँ भनेर चाहिँ नि उनीहरूले त्यस्तो प्रस्तावहरू लिएको थियो। अनि त्यहाँ चाहिँ एउटा चाहिँ अब म आफू स्वयं चाहिँ नि तपाईँको चाहिँ दार्जिलिङमा गएर टिचर खोजेर लिएर त्यहाँ चाहिँ एउटा बोर्डिङ सञ्चालन गरेको थियो, अब त्यो साना साना बच्चाहरू कोही, अब म चाहिँ त्यही सालमी माविको चाहिँ टिचर हो, प्रा नै थियो त्यो बेला, अब एउटा चाहिँ बोर्डिङ चाहिँ स्थापित गरिदिएको थियो, किनभने त्यहाँ सिस्नुको जरामा चाहिँ नि जरा खाएर चाहिँ बाँचेको चाहिँ नि विद्यार्थीहरू कोही कोही अभिभावकले चाहिँ अब मेरो बच्चालाई अलिकति चाहिँ नि राम्रो शिक्षा दिउँ भन्ने खालको मान्छेहरूले चाहिँ शिक्षा दिनु सकोस् भनेर मैले त्यहाँ बोर्डिङ स्थापित गरेको थियो। अनि त्यो माओवादीहरूले तपाईँले चाहिँ यो बोर्डिङ मासेर तुरुन्तै यो बच्चाहरू चाहिँ तपाईँको स्कुलमा हाल्नुपर्छ भन्ने चाहिँ प्रस्ताव आयो। ठिक छ, यो बोर्डिङ मास्नु कुनै चाहिँ ठुलो कुरो होइन, तपाईँहरूको चाहिँ नि अब योजना नै छ भनेदेखि अब काठमाडौँमा त्यत्रो ठुलो ठुलो चाहिँ बोर्डिङहरू छन्, अब त्यो बोर्डिङहरू मास्दै आउनुहोस्, यो त म एकैछिनमा चाहिँ अब मेरो चाहिँ स्कुलमा समावेश गर्न सक्छु भनेर मैले चाहिँ त्यस्तो चाहिँ जवाबहरू दिएर राख्दै थिएँ। यो चाहिँ कति साल, 60 सालतिर कुरा, त्यस पछाडि त्यो बोर्डिङ स्कुल खारिज भयो, खारिज गरिदियो उनीहरूले, अब म पनि बिस्तारै भयो, उनीहरूले चाहिँ अब खारिज गरिदियो, दर्ता गर्नु दिएन, दर्ता गर्ने प्रोसिजर थियो, अब दर्ता चाहिँ गर्नै नपाएकन चाहिँ मलाई चाहिँ बिस्तारै भयो, अनि बिस्तारै भएपछि मेरो घरमा बम विस्फोटन गरेर सम्पत्ति ध्वस्त बनाइदियो,
गाई गोरुहरू कहाँ कहाँ चाहिँ लगेर मारेर खाइदियो थाहै छैन अहिलेसम्म मेरो चाहिँ अब यो ठाउँमा लगेर खाएको यस्तो भएको भन्ने कुरै थाहा छैन जङ्गल क्षतिपूर्तिहरू केही पनि पाउनु भएन केही पनि पाए छैन तपाईहरुको जुन कांग्रेस पार्टीबाट चाहिँ फेरि आपूर्ति गर्दिएन कहाँ कांग्रेसको चाहिँ अब मैले अब त्यहाँ प्रस्ताव राखेको थिएँ यदि तपाईँको मलाई चाहिँ अब त्यहाँदेखि मलाई अलिकति चाहिँ नि पारी भनेर हिँड्नु पनि बेकार रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट देखेँ कि तपाईँको त्यहाँबाट चाहिँ अब मलाई त्यत्रो चाहिँ नि अब घाटा हुन्छ त्यत्रो चाहिँ दुर्घटना हुँदाखेरि अब कुनै सहयोग गर्ने चाहिँ पक्षमा छैन र फेरि चाहिँ नि पुनः तपाईँको चाहिँ अब मेरो खुट्टा भाज्यो तपाईँको खुट्टा भाज्यो त खुट्टा भाजेको बेलामा चाहिँ अब मैले कति चाहिँ नि अब त्यो के अरे नारायणी चाहिँ नि सङ्घ रहेछ त्यो के अरे गाडी त्यो त्यो गाडीले चाहिँ मलाई चाहिँ अब यहाँ ठक्कर दिएर चाहिँ खुट्टा भाज्यो खुट्टा भाज्ने बेलामा पनि मैले कति सहयोग अनुरोध गरेँ तर सङ्घले चाहिँ मलाई चाहिँ पेलिरहेको छ उनीहरूले सहयोग गरिदियो भने सहयोग गरिदिएन कि त्यो त्यो भएर व्यक्तिगतको कुरो पनि त्यस्तो त्यस्तो कुराहरू भयो र अहिले चाहिँ केही कुराहरू चाहिँ अब मैले राख्दाखेरि उनीहरूले चाहिँ अब यस भन्ने कुरो कहिले पनि गर्दैन हुन्छ भन्छ तर काम कहिले पनि हुँदैन भनेपछि जुन तपाईँ त जुन काङ्ग्रेसबाट नेपाली काङ्ग्रेसबाट केही असन्तुष्टि भएर चाहिँ यता मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुभएको जस्तो लाग्यो नि त नि जस्तै अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो तपाईँको जुन काङ्ग्रेसले पूर्ति गर्न नसकेको कुराहरू पूर्ति गर्न सक्छ नि त होइन त्यो पूर्ति गर्न नसके तापनि मेरो अस्तित्व त रहने देख्यो त्यहाँ मेरो ठुलो कुरो त मेरो अस्तित्व हो नि मेरो काङ्ग्रेसभित्र रहेर अस्तित्व नै रहेन मेरो अब मङ्गोलमा आएपछि म मेरो चाहिँ जुन व्यक्तिगत समस्या सामाजिक समस्या चाहिँ अब समाधान होला या नहोला त्यो भोलिको दिनले चाहिँ समयले बताउँला तर मेरो त अस्तित्व चाहिँ ठाडो रहने अब तपाईँ चाहिँ जसरी तपाईँ काङ्ग्रेस छोडेर मङ्गोलमा आए जस्तै मङ्गोल छोडेर अरू राजनीतिक पार्टीमा जाँदैन जाँदैन म कुनै पार्टीमा जाने कुन कुन पार्टीमा जाने तपाईँको काङ्ग्रेस भनौँ त्यो 52 हो राभ्रभ भनौँ 52 एमाले भनौँ 52 माओवादी भनौँ 52 अब 52 चाहिँ अब घरमा गएर हामी चाहिँ मालिक बन्न पाइन्छ भनेर चाहिँ आशा गरेर हिँडेर कहिले पाउने रहेछ त हामी अर्काको घरमा गएर चाहिँ म हो यो घरको मालिक भनेर चाहिँ हामी छाती फुलाउने मात्रै हो हामीले घरै बनाएको छैन यो यो घरहरू त जम्मै चाहिँ 52 बनाएको हो अब एमाले माओवादी काङ्ग्रेस राभ्रा भनेर विभिन्न चाहिँ पार्टीहरू बनाएको छ त्यो पार्टीहरू चाहिँ जम्मै 52 बनाएको यो 52 चाहिँ घरमा भनाइअनुसार चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै जुन तपाईँहरूको मङ्गोलहरूको घर हो हजुर अरू चाहिँ कुनै पनि हुन सक्छ कुनै पनि हुन सक्दैन मङ्गोल भनेको चाहिँ आफ्नो घर हो भनेर चाहिँ सम्झिनु तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य उद्देश्य एजेन्डा चाहिँ के हो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हाम्रो यो देशको चाहिँ देशलाई चाहिँ समृद्धि गर्नका लागि हाम्रो चाहिँ अब राजनीतिक आर्थिक शैक्षिक सामाजिक सांस्कृतिक यो सबै चाहिँ जोगाउनको निम्ति नै चाहिँ हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हातमा लिनुपर्छ यो देशको शासन अनि मात्र चाहिँ यो देश चाहिँ अब फलो फुलो हुन्छ अहिले हामी जस्तै चाहिँ अब मङ्गोल चाहिँ चाइना हेरौँ हामी जस्तो मङ्गोल कोरिया हेरौँ हामी जस्तो मङ्गोल जापान हेरौँ उदाहरणको लागि अब उनीहरू कहाँ पुगिसके हामी कहाँ छ यो हामीले कसले चाहिँ दबाएर राखेछ भन्ने कुरो हामी नबुझेर नै यो भइरहेको हो यो चाहिँ तपाईँहरूले कसले चाहिँ दबाएर राखिराखेको रहेछ यो त 52 दबाइरहेको 52 चाहिँ शासकहरूले दबाइरहेको यो किनभने उनीहरू चाहिँ न्यायपालिका पनि उनीहरू कार्यपालिका पनि उनीहरू चाहिँ व्यवस्थापालिका पनि उनीहरू भएको कारणले राजनीति शासकमा पनि सबै उनीहरू अहिले अब 52 नभएको ठाउँ कहाँ छ त अब 52 चाहिँ अब जम्मै चाहिँ ठाउँमा चाहिँ 52 चाहिँ भएर चाहिँ बसेको कारणले गर्दा नै हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अब कुनै पनि चाहिँ ठाउँमा हामीलाई चाहिँ टिक्न नदिने कारण चाहिँ अब उदाहरण हेरौँ न अब जस्तै चाहिँ अब हाम्रो चाहिँ यो सिन्धुपाल्चोकको चाहिँ शेरबहादुर तामाङ कानुन मन्दिर थियो कानुन मन्दिर हुने बेलामा चाहिँ उसलाई चाहिँ अब किन फाल्नु पऱ्यो भन्दै अब उसले चाहिँ अब कानुनमा चाहिँ केही चाहिँ अब झड्काहरू दिएर मात्रै चाहिँ उसले चाहिँ फेल गरिदिएको त हो नि अब जस्तै चाहिँ शेरबहादुर तामाङ भयो अब लक्की शेर्प जस्तै चाहिँ अब हामी अस्ट्रेलिया राजदूत भयो त्यो फिर्ता किन बोलाएको अब को पठायो फेरि त्यहाँ अब त्यसरी चाहिँ अब अहिले फेरि हाम्रो चाहिँ कुलमान घिसिङले चाहिँ अब यो नेपालमा तपाईँको चाहिँ अब बल्ल बल्ल चाहिँ अब त्यो एउटा चाहिँ अब विद्युत प्राधिकरणको चाहिँ अब प्रमोसन भएर चाहिँ 18 घन्टा चाहिँ लोड सेडिङले चाहिँ अब आँधेरोले चाहिँ उज्यालो पार्ने मान्छेले अब त्यसरी चाहिँ अब पुनः चाहिँ फेरि स्थापित गरिदियो भनेर त्यत्रो जनताले चाहिँ माग गर्दा पनि अब दिएन यो कसले त भन्दा कि यो 52 बादले हो निष्कर्षमा अथवा तपाईँको यो जीवनको राजनीतिक यात्राको जुन अनुभवहरूले चाहिँ नेपालमा भइरहेको राजनीति चाहिँ कस्तो खालको राजनीति रहेछ तपाईँको विश्लेषणले चाहिँ के भन्छ
नेपालको राजनीतिमा नेपालको राजनीति चाहिँ कस्तो खालको राजनीति रहेछ तपाईँको अनुभवले चाहिँ के भन्छ मेरो अनुभवले चाहिँ नेपालको राजनीति हामी चाहिँ मूलवासीहरूले दबाउने झुकाउने छलाउने र चाहिँ अब यो देशमा चाहिँ जति पनि चलाएको चाहिँ शासकहरूले चाहिँ उनीहरूको चाहिँ नातावाद क्रियावादलाई चाहिँ बनाउने भन्दा अरू केही पनि हुँदैन केही पनि हुनेवाला छैन हाम्रो देश आज चाहिँ योभन्दा चाहिँ अब तलतिर चाहिँ झार्ला माथितिर चढ्दै छैन किनभने हाम्रो देश बेत्तै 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 चाहिँ अब उनीहरूले भन्दैछ इन्डियाको दाई यहाँ नेपालको भाइ भनेर भन्दैछ नि उनीहरू दाई भाइ बनाएर चाहिँ हाम्रो देशलाई चाहिँ अब टुक्रा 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 गर्दै चाहिँ अब सितिन लगाइरहेछ अहिलेसम्म चाहिँ तपाईँको हाम्रो देशमा चाहिँ अब शासक गर्ने शासकहरूले अब देश टुक्राउँदै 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 चाहिँ बेचेर चाहिँ अहिलेसम्म चाहिँ हाम्रो देशमा चाहिँ अहिले कालो पानी लिबु लेक भनेर चाहिँ अहिले चाहिँ खोकिरहेको मात्रै हो तर त्यो खोक्ने मात्रै हो उनीहरू चाहिँ अब त्यो बेच्ने मान्छे को हो त यो महाकाली चाहिँ नदी बेच्ने मान्छेहरू को को रहेछ त भन्ने कुरो चाहिँ केबी ओली शेरबहादुर देउपा पशुपति शमशेर राणा माधव कुमार नेपाल झलनाथ खनाल डाक्टर प्रकाश चन्द्र लोहानी रामचन्द्र पौडेल ईश्वर पोखरेल भरत मोहन अधिकारी र चाहिँ कमल थापा प्रचण्ड समय मिलेर चाहिँ अब बेचेको कुरामा अब एउटा चाहिँ सत्तामा बस्यो भने एउटा पछाडि बस्यो ए फलानाले बेचेको फलानाले गरेको भने जस्तै अहिले चाहिँ कालो पानी लिबुलेक पनि उनीहरू मिलेर चाहिँ बेचिरहेको छ अहिलेसम्म हाम्रो चाहिँ देश कतिले बेचेको छ हेर्नुहोस् राणा कालीनमा 14,515 हेक्टर बेचेको छ राजा महेन्द्र शासनमा चाहिँ 37,000 बेचेको छ तुलसी गिरी प्रधानमन्त्री हुँदा 1,500 बेचेको छ सूर्यबहादुर प्रधानमन्त्री हुँदाखेरि 309 हेक्टर बेचेको छ लोकेन्द्र बहादुर प्रधानमन्त्री हुने बेला 389 बेचेको छ गिरिजा प्रसाद प्रसाद मन्त्री हुँदाखेरि 1200 हेक्टर बेचेको छ शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि 97 हेक्टर बेचेको छ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 58 चाहिँ हेक्टर बेचिसकेको छ अब ओलीको चाहिँ अहिले कतिसम्म बेच्छ भन्ने कुरा हामी मूल्याङ्कन गर्दैछौँ हेर्दैछौँ भनेपछि यो देशलाई चाहिँ विभिन्न टुक्रा टुक्रा पारेर विभिन्न नामाङ्कन सीमाङ्कनको विषयहरूमा पनि विवाद ल्याएर यो देशलाई चाहिँ सिद्ध्याउँदैछ सिद्ध्याउँदैछ अब यो देशका 52 क्षेत्रहरूले अब तपाईँले जुन अघि जति पनि यो देश बेचेको लिस्ट जुन जमिन बेचेको जुन लिस्टहरू चाहिँ जुन क्षेत्री 52 नामहरू आयो कि यसै कारणले पनि होला मङ्गोल नेसनल अर्गनाइजेसनले एक खालको आरोप पनि लगाउँछ यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ खालि 52 क्षेत्रीको खैरो मात्र खन्छ 52 क्षेत्रीको मात्र विरोध गर्छ भन्छ नि तपाईँहरूलाई होइन 52 क्षेत्रीको चाहिँ विरोध गरेको होइन हामीले चाहिँ 52 क्षेत्रीले कहिले पनि विरोध गरेको छैन हामी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 52 बातले चाहिँ विरोध गर्दैछौँ बातले मात्रै विरोध गर्दैछौँ अब यो हामीले 52 क्षेत्री भनेर चाहिँ उनीहरूले चाहिँ जातिमा चाहिँ हामीले विभाजित गरेर चाहिँ विरोध गरेको छैन तपाईँको भनाइअनुसार चाहिँ नेपालमा 52 बात छ 52 बात छ 52 बात छ हरेक क्षेत्रमा 52 बात छ 52 बात छ अब नेपालको यो राजनीतिलाई सुदृढ गराउनको लागि यो 52 बातको अन्त्यको लागि यसको औषधि उपचार चाहिँ के हो त अब यो 52 बाद अन्त्य गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसन नै अगाडि बढ्नुपर्छ र चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सङ्गठन एकताबद्ध भएर चाहिँ सत्ता चाहिँ हामीले मूलवासीले चाहिँ सञ्चालन गर्नुपर्छ यो देशमा यो देशको राजनीतिक सत्तामा चाहिँ यो देशको मूलवासी मङ्गोलहरूले भाग लियो भने यो राजनीतिक बागडोर चाहिँ यो देशको मूलवासी मङ्गोलहरूले सम्हाल्यो भने चाहिँ यो सबै समस्याको समाधानहरू हुन्छ तपाईँको भनाइ अनुसार हजुर यो देशको चाहिँ अब समाधान समस्या समाधान गर्नको लागि चाहिँ मूलवासीको चाहिँ हातमा चाहिँ सत्ता साझा सत्ता चाहिँ उपलब्ध गर्न सक्नुपर्छ अब जुन अब तपाईँहरू जुन अगाडि बढ्नको लागि तपाईँहरू अब जुन वैचारिक क्रान्तिको रूपमा अगाडि बढ्दै हुनुहुन्छ अब सङ्गठनलाई विस्तार गर्नको लागि चाहिँ कसरी अगाडि के गर्दै हुनुहुन्छ तपाईँहरू अब हामी सङ्गठन विस्तार गर्नको लागि चाहिँ गाउँ गाउँ टोल टोलमा चाहिँ अब गएर चाहिँ हामीले अब मङ्गोल नेसनल भनेको यो हो भनेर चाहिँ हामीले मङ्गोल नेसनलको चाहिँ बारेमा प्रशिक्षण दिन्छन् र चाहिँ हामी चाहिँ मङ्गोल हौँ भन्ने चाहिँ परिचय चाहिँ दिने चाहिँ क्रममा चाहिँ सङ्गठन विस्तार गर्दैछौँ तपाईँहरू चाहिँ हामी यो देशको मूलवासी मङ्गोल हो भन्ने कुराहरू चाहिँ बुझाउँदै विभिन्न गाउँ बस्तीहरूमा चाहिँ अगाडि बढ्नुहुन्छ अनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ चुनावमा भाग लिन्छन् कि लिँदैन चुनावमा भाग लिन्छ किन नलिनु अब मङ्गोल नेसनल अर्गनाइजेसनले चुनावमा भाग नलिने कुरै छैन तपाईँको हामी वैचारिक रूपमा चाहिँ अब रूपमा चाहिँ अगाडि बढ्नुको कारण नै चाहिँ अब हामी अब मङ्गोल नेसनल अर्गनाइजेसनले चुनावबाट चाहिँ विजय गरेर नै देशको सत्ता लिने हो भनेपछि तपाईँहरू चाहिँ जुन लोकतान्त्रिक पद्धतिलाई चाहिँ अवलम्बन गरेर अगाडि बढ्दै हुनुहुन्छ र प्रत्येक निर्वाचनहरूमा चाहिँ भाग लिनुहुन्छ भाग लिन्छ त्यसै गरी अगाडि बढ्दै हजुर अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगिसकेको छ अब
अन्तिममा तपाईँ अब बागमती प्रदेश सभाको अब सदस्य गरिमामय सदस्य जस्तो गरिमामय पदमा पनि आबद्ध हुनुहुन्छ, अब बागमती प्रदेश सभाको राजनीतिक क्रियाकलापहरू चाहिँ तपाईँहरूको कसरी अगाडि बढ्दैछ? अब हाम्रो बागमती प्रदेशको चाहिँ नि राजनीतिको क्रियाकलापहरू अब जिल्ला जिल्लामा चाहिँ अब अधिवेशनहरू हुँदैछन्, अब गाउँ गाउँमा चाहिँ अब टोल टोलमा चाहिँ अब प्रशिक्षणहरू दिँदैछन् अनि सङ्गठनहरू विस्तार गर्दैछन्। अब हाम्रो यस्तै तरिकाले चाहिँ हामी चाहिँ अब यो सम्पूर्ण चाहिँ हामी मूलवासी चाहिँ मङ्गोलहरूलाई चाहिँ अब हामी यो चाहिँ हामी मङ्गोल समुदायको हौँ है भन्ने चाहिँ शिक्षा चाहिँ दिँदै चाहिँ सङ्गठन विस्तार गर्दै जाँदै जाने चाहिँ कार्यक्रम छ हाम्रो। प्रत्येक जिल्लाहरूमा चाहिँ अधिवेशनहरू गर्दै अगाडि बढ्दै हुनुहुन्छ। अब अन्तिममा अब तपाईँ हाम्रो एफआर अनलाइन टेलिभिजन अथवा एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई त्यसै गरी तपाईँको कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? ए हाम्रो चाहिँ यो कार्यक्रमबाट चाहिँ सम्पूर्ण चाहिँ हेरिरहनु भएको चाहिँ अब देश विदेशका चाहिँ अब हाम्रो मङ्गोल समुदायका चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हामी मङ्गोल हौँ भनेर चाहिँ चिन्नु पर्यो र हामी मङ्गोल भनेको चाहिँ सत्ता चाहिँ अब हामीले छोड्नु भएन र हामी अस्तित्व चाहिँ बिन भएर बस्नुभन्दा हामी अब निर्थक्क चाहिँ हामी मूलवासी हौँ भनेर चाहिँ मङ्गोल हौँ भनेर चाहिँ जहिले पनि हामी उड्दा सुत्दा भेट्दा चाहिँ जय मङ्गोल भन्ने चाहिँ अगाडि चाहिँ बढेर चाहिँ जानुपर्ने चाहिँ सबैले चाहिँ सबैले बुझ्नुपर्ने आवश्यकता छ भन्ने सन्देश दिन चाहन्छु। सबैजनाले यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको विधि विधान सिद्धान्तहरूलाई चाहिँ अवलम्बन गरेर जुन अब उड्दा बस्दा सुत्दा तपाईँहरूको यो जय मङ्गोल भन्नु पर्यो नि, जय मङ्गोल भन्नु पर्यो। तपाईँको यो सफल राजनीतिक जीवनको शुभकामना दिँदै तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। आजको अतिथि दिलमान तामाङसँगै म कार्यक्रम प्रस्तुत प्रतीक्षा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।